पहिलो तिमोथी 4 अध्याय 6 देखि 16 पद। अहिले चाहिँ हामी 6 देखि 11 पद पढौँ सुरुमा। अनि यो खण्ड जुन हामी हेर्दैछौँ यो चाहिँ निकै महत्त्वपूर्ण खण्ड देखिन्छ पहिलो तिमोथीमा, किनभने यहाँ एउटा असल सेवक हुनको निम्ति पावलले तिमोथीलाई दिएको अर्थीहरू छन्, अनि निकै महत्त्वपूर्ण अर्थीहरू छ। अनि यहाँ चाहिँ धेरै कुराहरू, धेरै अर्थीहरूलाई पावलले चाहिँ एकदम खाँदेर राखेको जस्तो देखिन्छ, अनि धेरै कुराहरू छ यहाँ। अनि त्यसैले यसलाई विभाजन गर्न खोजिरहेको थिएँ मैले। अनि यहाँ अहिलेलाई चाहिँ मुख्य 3टा विभाजन हामी हेर्नेछौँ। पहिलो हामी हेर्नेछौँ हामी असल सेवकहरू हुनुपर्छ, अनि यो चाहिँ परिचय मात्रै हो है। अनि दोस्रो हामी हेर्नेछौँ असल सेवक कस्तो हुन्छ, कसरी एउटा व्यक्ति असल सेवक हुन सक्छ है। अनि तेस्रो चाहिँ असल सेवकले के गर्छ। अनि हाम्रो मुख्य बुँदा चाहिँ तेस्रो बुँदा हुनेछ, यहाँ देख्न सक्नुहुन्छ असल सेवकले के गर्छ। अनि यसमा चाहिँ हामी 6वटा कुरा हेर्नेछौँ, जुन चाहिँ 4 अध्यायको 6 देखि 16 को मुख्य विभाजन हो, रूपरेखा। अनि यहाँ थुप्रै बुँदा निकाल्न सकिन्थ्यो, तर सजिलोको लागि 6वटा बुँदाहरूमा मात्रै म रहनेछु। असल सेवकले के गर्छ भने यी कुराहरूको सम्झना गराउँछ। कुन कुराहरू? 1 देखि 4 अध्यायको 5 पदसम्मका कुराहरूको सम्झना गराउँछ भाइहरूलाई। अनि त्यो चाहिँ 6 पदबाट हामी हेर्नेछौँ। दोस्रो चाहिँ उसले भक्तिको निम्ति साधना गर्दछ, 7 देखि 9 पद। अनि विश्वासीहरूको निम्ति नमुना बन्छ, हजुर। तेस्रो चाहिँ विश्वासीहरूका लागि नमुना बन्छ, 12 पदमा। अनि पढ्नमा र शिक्षा दिनमा ध्यान दिन्छ, 13 पद। आफ्नो दानलाई हेलचेक्राइ गर्दैन, 14 पद। र शिक्षामा लागिरहन्छ, 15 र 16 पद। अहिले टिप्न भ्याउनु भएन भने पनि ठिक छ, यो हामी पछि हेर्नेछौँ। त्यसैले पहिला हामी केही परिचयको रूपमा चाहिँ 2टा कुरा हेर्नेछौँ, असल सेवक हुनुपर्छ र असल सेवक कसरी बन्न सकिन्छ भन्ने कुरा। आउनुहोस् हामी 6 पददेखि 11 पदसम्म पहिला सरस्वती पढ्नेछौँ। यहाँ लेखिएको छ, यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएका येशू ख्रिस्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। तर अशुद्ध र बुढी स्त्रीका दन्त्य कथाहरूलाई इन्कार गर, अनि भक्तिका निम्ति आफैलाई साधना गर। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। यो विश्वासयोग्य र हर प्रकारले ग्रहण योग्य वचन हो, किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ, जो सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ। विशेष गरी विश्वास गर्नेहरूका यिनै कुराहरूको आज्ञा देऊ र सिकाऊ। आउनुहोस् प्रार्थना गरौँ, प्रभुसँग सहायता मागेर हामी अघि बढ्नेछौँ। धन्यवाद हाम्रो जीवित परमेश्वर पिता, तपाईँको वचन हामी खोल्दैछौँ, अनि हामीहरू तपाईँका असल सेवकहरू भएको तपाईँ चाहनुहुन्छ। अनि प्रभु हामी जे कुराहरू आज हामी हेर्नेछौँ, हामी प्रभु तपाईँको सेवकहरूको रूपमा नम्र भएर तपाईँका यी वचनहरूलाई आफ्नो व्यक्तिगत जीवनको निम्ति स्वीकार गर्न सकौँ। अनि प्रभु हाम्रो जीवनहरू तपाईँको सहायतामा यस्तै हुन सकोस्। हाम्रो आत्मिक हिँडाइहरू अनि तपाईँको सेवाको कामहरू तपाईँको सहायतामा तपाईँको वचनअनुसार हामी गर्न सकौँ। प्रभु हामी कमजोर छौँ, तर तपाईँको पुत्र ख्रिस्टद्वारा हामी यो जिउन सक्छौँ, किनभने हाम्रो जीवन ख्रिस्ट हुनुहुन्छ।
अनि तपाईँको पवित्र आत्मा जो हामी भित्र हुनुहुन्छ उहाँले हामीलाई यी फल फलाउनलाई अनि तपाईँको पुत्र ख्रीष्टतर्फ डोर्याउनलाई हामीलाई पुरा सहायता दिनुहुन्छ। धन्यवाद प्रभु। अनि आज पनि सहायता गरिदिनुहोस् यो सिक्नलाई। मलाई पनि प्रभु तपाईँको सामर्थ्य दिनुहोस्, बुद्धि अनि स्वतन्त्रता दिइदिनुहोस्। प्रार्थना गर्छौँ हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा, आमेन। हुन्छ, पहिलो कुरा हामी हेरौँ परिचयको रूपमा हामी असल सेवकहरू हुनुपर्छ। अनि यहाँ पहिलो कुरा हामी के देख्छौँ भने असल सेवकहरू हुन्छन् भन्ने देख्छौँ है। 6 पद फेरि पढ्नेछौँ। यहाँ लेखेको छ, यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। त्यसैले यहाँ असल सेवक भन्ने शब्द प्रयोग गरिएको छ। अनि यो शब्द पढ्न बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी खास असल सेवकहरू हुनुपर्छ। अनि त्यहाँ असल सेवकहरू हुन्छन्। यहाँ मैले के कुरा सिकाउन खोजिरहेको हो भने एउटा कुरा विचार गरौँ। पास्टरीय पत्रहरू जुन हामी हेर्दैछौँ अनि विशेष गरी पहिलो तिमोथीमा मात्रै पनि धेरै कुराहरूलाई असल भनिएको छ। असल भनेर त्यो शब्द प्रयोग गरिएको छ धेरै कुराहरूको सम्बन्धमा। अनि तपाईँहरूले एकचोटि यो होमवर्क पनि पाउनु भएको थियो, पास्टरीय पत्रमा भएका असल कुराहरूको सूची बनाउनुहोस् भनेर मैले होमवर्क दिएको थिएँ तपाईँहरूलाई। अनि यहाँ विशेष गरी पहिलो तिमोथीमा धेरै कुराहरूलाई असल भनिएको छ, जस्तै असल विवेक, असल लडाइँ, असल काम, असल व्यवहार, असल नाम, असल दर्जा, असल जग, यो शब्दहरू प्रयोग गरिएको छ। अनि यसमध्ये एउटा चाहिँ हो असल सेवक भन्ने शब्द जुन आज हामी यहाँ हेर्दैछौँ। अनि यो पढ्न बित्तिकै हामीले के बुझ्नुपर्छ भने हामीहरू चाहिँ खालि सेवकहरू मात्र भएको परमेश्वर चाहनुहुँदैन, तर हामी असल सेवकहरू भएको उहाँले चाहनुहुन्छ। अनि हामी चाहिँ सेवक मात्र हुन खोज्नु हुँदैन, तर असल सेवकहरू हुन खोज्नुपर्छ परमेश्वरको सहायतामा है। विचार गर्नुहोस्, यो संसारमा सेवकहरू थुप्रै छन्, तर असल सेवकहरू थोरै छन्। अनि परमेश्वरले चाहिँ खालि सेवकहरू होइन, तर असल सेवकहरू खोजिरहनु भएको छ। उहाँले केवल दासहरू होइन, तर असल दासहरू खोजिरहनु भएको छ है। संसारमा मालिकहरू थुप्रै छन् अहिले, तर असल मालिकहरू थोरै छन्। बुबाआमा थुप्रै छन्, तर परमेश्वरले खालि कुनै व्यक्ति बुबा वा आमा मात्रै बनेको चाहनुहुँदैन, तर असल बुबाआमा बनेको चाहनुहुन्छ। छोराछोरीहरू पनि थुप्रै छन्, तर असल छोराछोरीहरू थोरै छन्। त्यसैले दाजुभाइहरू, हामी हरेक कुरामा असल हुन निशाना राख्नुपर्छ र असल गर्न निशाना राख्नुपर्छ। हामी जति छौँ त्यतिमै सन्तुष्ट हुनु हुँदैन। हाम्रो सेवकाई जस्तो छ त्यस्तैमा मात्रै सन्तुष्ट हुनु हुँदैन, अझै असल हुन हामीले निशाना राख्नुपर्छ। अनि हामी सेवकहरू हुन चाहन्छौँ भने खालि सेवकहरू मात्र होइन, तर असल सेवकहरू हुन निशाना राख्नुपर्छ है। अनि धेरै कुरामा हामी असल हुन खोज्नुपर्छ। चाहे हामी प्रभुको सेवाको निम्ति हामी गिटार बजाउने किन नहोस्, त्यसमा अझै असल गर्न खोज्नुपर्छ। प्रभुको निम्ति भजन अगुवाईमा भजन गाउने काम किन नहोस्, त्यसमा हामी अझै असल हुन खोज्नुपर्छ। चाहे हामी हाम्रो छोराछोरीहरूको बुबाआमा बन्ने कुरामा किन नहोस्, असल हुन खोज्नुपर्छ है। अनि प्रभुको सहायतामा यो हुन सकिन्छ। सेवकहरू छन्, तर असल सेवकहरू थोरै छन्। तर त्यो थोरै भएको कारण पनि के हो भने प्रभुको सहायताले हो। यो संसारमा जुनै पनि कुनामा, जुनै पनि देशमा, जुनै पनि मण्डलीमा यदि कुनै व्यक्तिले असल लडाइँ लडिरहेको छ, ऊ एउटा असल सेवक भइरहेको छ भने यसको एउटै कारण के हो भने परमेश्वरको सहायताले हो, पवित्र आत्माको सामर्थ्यले हो। एउटा व्यक्ति आफैमा, आफ्नै बुद्धिमा असल हुन सक्दैन। यद्यपि उसले अठोट गर्नुपर्छ प्रभुमा। अनि जुन व्यक्तिले म यस्तो गर्छु भनेर अठोट गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले जहिले पनि सहायता गर्नुहुन्छ। त्यसैले प्रियहरू, हामीहरू खालि
ख्रिस्टका सेवकहरू मात्र होइन तर ख्रिस्टका असल सेवकहरू बन्न सकौँ। त्यसैले पावलले यहाँ तिमोथीलाई सन्दर्भ अनुसार के भन्दैछ भने हामीले गएको क्लासमा चाहिँ 4 अध्यायको 1 देखि 5 मा सत्य त्यागीहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। अनि तिमोथीलाई पावलले के भन्दैछन् भने तिमोथी सत्य त्यागी त हुन्छन् नै, तर तिमी चाहिँ असल सेवक हो बन, अनि असल सेवक बन्न तिमी यी कुराहरू गर भनेर अब 6 देखि 16 मा सूचीहरू थुप्रै बनाएर दिन्छ। तर दोस्रो कुरा हामी यहाँ हाम्रो परिचयमा विचार गरौँ। असल सेवक चाहिँ कस्तो हुन्छ भनेको कसरी एउटा व्यक्ति असल सेवक हुन सक्छ। अनि 6 पदबाट एउटा कुरा हामी के हेर्न चाहन्छौँ भने असल सेवक चाहिँ विश्वास र असल शिक्षाका वचनहरूमा पालन पोषण गरिएको हुन्छ। 6 पद फेरि पढौँ। यहाँ लेखेको छ, यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएका येशू ख्रिस्टका असल सेवक बन्नेछ। त्यसैले असल सेवक कस्तो हुन्छ? त्यो व्यक्तिहरू चाहिँ असल सेवक बन्न सक्छन् जो चाहिँ विश्वासको वचनहरूमा असल शिक्षाका वचनहरूमा पालन पोषण गरिएको हुन्छ। यो पालन पोषण भन्ने शब्द चाहिँ ग्रीकमा एन्थ्रेफो भन्ने शब्दबाट अनुवाद गरिएको हो, जसको सामान्य अर्थ भन्ने हो भने खुवाउनु पियाउनु भन्ने हुन्छ। स्याहार सुसार गर्नु, खुवाएर पियाएर उसलाई मोटो बनाउनु भन्ने पनि अर्थ लाग्छ। अनि स्ट्रङ्ग्सले चाहिँ यो शब्दलाई शिक्षा दिनु भन्ने अर्थ लाग्छ भनेर पनि उहाँले बताउनु भएको छ। त्यसैले पालन पोषण भनेको चाहिँ खान्देर पियाएर उसलाई हुर्काएको छ, उसलाई मोटो बनाएको छ है। त्यसैले अब यहाँ विचार गरौँ, असल सेवक चाहिँ खानेकुरा भौतिक खानेकुरा वा रोटीले पालन पोषण गरिएको होइन, तर ऊ चाहिँ उसको खानेकुरा उसलाई खुवाइएको पियाइएको कुरा चाहिँ विश्वासका वचनहरू हो, असल शिक्षाका वचनहरू। अनि यो नै एउटा व्यक्तिको आत्मिक हुर्काइको निम्ति, आत्मिक स्याहार सुसारको निम्ति, आत्मिक मोटोपनाको निम्ति एकदम उचित भोजन हो, उचित आहार हो है। त्यसैले तपाईँ असल सेवक हुन चाहनुहुन्छ भने तपाईँले आत्मिक भोजनहरू अर्थात् विश्वासका वचनहरू, असल शिक्षाका वचनहरूबाट खाइरहेको हुनुपर्छ। अनि तीद्वारा तपाईँलाई आफैलाई हुर्काउन दिएको हुनुपर्छ। भौतिक खानाहरूले, रोटीले भनौँ, भौतिक खानाले चाहिँ शरीरलाई हुर्काउँछ भने आत्मिक खानाले चाहिँ, आत्मिक भोजनले चाहिँ भित्री मानिसलाई हुर्काउँछ है। भौतिक खानाले शरीरलाई हुर्काउँछ भने आत्मिक खानाले चाहिँ भित्री मानिसलाई हुर्काउँछ। अनि मत्ती 4:4 मा येशूले के भन्नुभयो भने है, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ वा बाँच्दछ। त्यसैले रोटी भनेको त के हो भने हामी खान्छौँ पिउँछौँ अनि त्यो चर्पीमा जान्छ नि त्यो सिद्धिन्छ। त्यसले हाम्रो शरीरलाई सहायता दिन्छ, ऊर्जा दिन्छ, बाँच्न मद्दत गर्छ, त्यो एक ठाउँमा छ। तर त्यसले मात्र हामी बाँच्न सक्दैनौँ है। यो संसारमा अहिलेसम्म जतिजना मानिसहरू मरेका छन् आफ्नो जीवनकालमा रोटी खाएकै थिए तर मरे। तैपनि परमेश्वरको मुखबाट निस्केको वचन चाहिँ यस्तो चिज हो जसले हामीलाई जीवन दिन्छ, अनन्त जीवन दिन्छ, हाम्रो भित्री मानिसलाई स्वस्थ राख्छ अनि भित्री मानिसलाई हुर्काउँछ। त्यसैले यहाँ हामी देख्छौँ असल सेवक चाहिँ त्यो जो चाहिँ परमेश्वरको वचनद्वारा विश्वास र असल शिक्षा पाएर हुर्किरहेको छ है। अनि त्यसैले यहाँ चाहिँ के भनेको छ भने राम्रोसँग हेऱ्यौँ भने यहाँ वचन भन्ने कुरालाई प्राथमिकता दिएको छ। पालन पोषण वा हुर्काउने कुरा चाहिँ वचन हो। अनि पवित्र शास्त्रको वचनले नै हाम्रो विश्वासलाई उन्नति गराउँछ र असल शिक्षा हामीलाई दिन्छ।
त्यसैले पवित्र शास्त्र नै हाम्रो विश्वासको वस्तु हो र पवित्र शास्त्र नै असल शिक्षाको स्रोत हो। 6 पदलाई राम्रोसँग हेरौँ, यहाँ फेरि पनि म पढ्छु अनि तपाईँले बाइबललाई हेर्नुहोस् ल। 6 पद, यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा, अब यहाँ के भनिरहेछ भने विश्वासको वचन, असल शिक्षाका वचनहरू, यसरी भन्दैछ पावलले। भनेको विश्वासका वचनहरू, विश्वासको वस्तु पवित्र शास्त्र हो। असल शिक्षाका वचन भनेको असल शिक्षाको स्रोत पवित्र शास्त्र हो। अनि पवित्र शास्त्रद्वारा यो व्यक्ति वा असल सेवक चाहिँ पालन पोषण गरिएको छ है। अनि यहाँ अर्को कुरा विचार गरौँ, असल सेवकको काम, मुख्य काम के हो भने असल सेवकले चाहिँ परमेश्वरको बगाललाई वचनमा पालन पोषण गर्दछ। असल सेवक चाहिँ परमेश्वरको बगालको अभिभावक हो। असल सेवक चाहिँ परमेश्वरको बगालको गोठालो हो। अनि उसले चाहिँ परमेश्वरको बगाललाई खुवाउनु पर्छ परमेश्वरको वचनबाट। तर परमेश्वरको बगाललाई उहाँको वचनबाट खुवाउनु भन्दा पहिले असल सेवकले चाहिँ आफैलाई परमेश्वरको वचनद्वारा पालन पोषण गर्न दिएको हुन्छ है। भनेको ऊ चाहिँ अध्ययन गर्ने व्यक्ति हो। अनि यो चाहिँ हामी पछि हेर्नेछौँ, 13 पदमा हामी हेर्नेछौँ। तर यहाँ के भन्न खोजिरहेको छु भने कति व्यक्तिहरू हुन्छन् कति प्रचारकहरू जसले चाहिँ प्रचारकै निम्ति मात्र अध्ययन गर्छन्। उनीहरूको अध्ययनहरू अनि कसको लागि हुन्छ नि, प्रचार गर्नको लागि मात्र हुन्छ। उसको आफ्नो व्यक्तिगत हुर्काइको निम्ति, उसको व्यक्तिगत शिक्षाको निम्ति, परमेश्वरसँग व्यक्तिगत रूपमा गरिने सङ्गतिहरूको निम्ति चाहिँ उसले कम अध्ययन गर्छ। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ म बिचरा र कठै भन्न रुचाउँछु। भनेको यो व्यक्ति खालि अध्ययन गर्न भनेको कसैलाई सिकाउन मात्र अध्ययन गरिरहेको छ। अनि यो व्यक्ति चाहिँ ऊ आफै नै परमेश्वरको असल शिक्षामा वचनमा पालन पोषण गरिएको छैन है। उसले प्रचार गर्नको निम्ति अध्ययन गर्छ, प्रचार सकिएपछि त्यो सत्यताहरू पनि उसको निम्ति त्यहीँ सकिन्छ, सीमित हुन्छ। किनभने उसले खालि सिकाउन मात्र अध्ययन गरिरहेछ, आफूलाई खुवाइरहेको छैन। अनि सिकाउँदा उसले केही भनिरहेछ अनि खास त्यो जीवन्त पनि हुँदैन। अनि त्यो सिकाउन सिद्धिएपछि त्यो सत्यताहरू ती सीमित हुन्छ, आफूलाई खुवाएको छैन उसले। तर 6 पदबाट हामीले केही कुराहरू सिक्न सक्छौँ। हामी के सिक्छौँ भने है, केही बुदाहरूबाट बताउन चाहन्छु। हामीले सिक्न सक्ने कुरा चाहिँ के हो भने पहिलो चाहिँ हरेक सेवक विश्वासको वचनमा बढिरहेको हुनुपर्छ। भनेको वचनद्वारा उसको विश्वासको उन्नति हुनुपर्छ, वचनद्वारा उसको विश्वासको वस्तु मा पनि ऊ बढिरहेको हुनुपर्छ। दोस्रो चाहिँ हरेक सेवक असल शिक्षाका वचनहरूमा बढिरहेको हुनुपर्छ, असल शिक्षाको वचनहरूमा बढिरहेको हुनुपर्छ। हामीलाई असल शिक्षाहरू चाहिन्छ अनि पवित्र शास्त्रबाट आउँछ, त्यसमा बढिरहेको हुनुपर्छ। अनि अर्को कुरा पनि के सिक्छौँ भने तेस्रो कुरा चाहिँ विश्वास र शिक्षा यो सँगसँगै रहने कुराहरू हुन् है। विश्वास मात्र पर्याप्त छैन, तर शिक्षा पनि चाहिन्छ। असल विश्वासको निम्ति असल शिक्षा चाहिन्छ अनि असल शिक्षा लिन सक्नलाई असल विश्वास चाहिन्छ। अनि यो दुवैको जग चाहिँ पवित्र शास्त्र हो। दुवैको निम्ति वचन अपरिहार्य छ। चौथो कुरा हामी यहाँ के सिक्छौँ भने पवित्र शास्त्र चाहिँ पोषक तत्त्व हो भन्ने सिक्छौँ। पवित्र शास्त्र चाहिँ हामीलाई चाहिने पोषण हो, यो चाहिँ आत्मिक भोजन हो। अनि पाँचौँ कुरा चाहिँ हामी के सिक्छौँ भने पवित्र शास्त्रले नै आत्मिक रूपमा हुर्काउने काम गर्छ, पालन पोषण गर्छ। पवित्र शास्त्रले नै आत्मिक रूपमा हुर्काउँछ वा पालन पोषण गर्छ। अब चाहिँ हामी मुख्य हाम्रो ठाउँमा आइपुगेका छौँ, परिचय हामी भ्यायौँ। अनि त्यसै तेस्रो कुरा हामी हेर्नेछौँ असल सेवकले के गर्छ। पावलले तिमोथीलाई भने, तिमोथी तिमी चाहिँ वचनबाट पालन पोषण गरेको असल सेवक हुनुपर्छ भन्ने छौ। तर असल सेवकले के गर्छ त?
अनि हामी 6वटा कुराहरू हेर्नेछौँ प्रभुको सहायताले। अनि 6वटा कुरा आज भ्याउने छैनौँ, सायद 2टा मात्रै हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेरौँ, असल सेवकले चाहिँ पहिलो कुरा भाइहरूलाई यी कुराहरूको सम्झना गराउँछ। 6 पदमा भाइहरूलाई यी कुराहरूको सम्झना गराउँछ। 6 पद फेरि पढौँ, यहाँ लेखेको छ, यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी असल सेवक बन्नेछौ भनेर भन्दछन् पावल। यी कुराहरू भनेको के हो? अब प्रत्यक्ष सन्दर्भ अनुसार चाहिँ यी कुराहरू भनेको चाहिँ 4 अध्यायको 1 देखि 5 पदबाट हामी के सिक्छौँ भने त्यहाँ भएका सत्य त्यागको विषयका शिक्षाहरू, त्यहाँ दुष्ट आत्माको शिक्षाहरू हुन्छन्, सत्य त्यागीहरू हुन्छन्, अनि उनीहरूको विवेक डामिएको हुन्छ। अनि दुष्ट आत्माको शिक्षामध्ये 2टा शिक्षाहरू यहाँ बताएको छ, विवाह गर्न मनाई, खानेकुरा खान मनाई। अनि यसको बारेमा यसलाई खण्डन पनि गरिएको छ। अनि त्यसैले विशेष गरी सत्य त्यागीहरू झुटा शिक्षाहरूको बारेमा भाइहरूलाई सम्झना गराइराख्नुपर्छ। अनि त्यो गराउने व्यक्ति चाहिँ असल सेवक हो। तर साथै पहिलो तिमोथीको पुरै सन्दर्भ अनुसार, बृहत सन्दर्भ भनौँ, पुरै पुस्तकको सन्दर्भ अनुसार चाहिँ यी कुराहरू भनेको 1 अध्यायबाट सुरु भएका सत्यताहरूदेखि लिएर 4 अध्यायको 5 सम्म, अनि अझै पछि आउने सत्यताहरू पनि है, 6 अध्यायसम्मकै सत्यताहरू, यी सब कुराहरू भाइहरूलाई सम्झना गराउनुपर्छ है। त्यसैले भाइहरूलाई यी कुराहरूको सम्झना गराउँछ असल सेवकले। असल सेवक चाहिँ जहिले पनि झुटा शिक्षाहरूको विरोधमा खडा हुन्छ अनि युद्ध गर्छ। सत्य त्यागी दुष्ट आत्माको शिक्षाहरू, यो विषयमा, झुटा शिक्षाहरूको विषयमा चाहिँ असल सेवक निष्क्रिय भएर बस्दैन, तर सक्रिय हुन्छ यसको विरोधमा उभिनलाई। अनि त्यसैले हामी यदि साँच्चै तपाईँहरू र म हामी असल सेवक हुन चाहन्छौँ भने हामीले मण्डलीलाई यी कुराहरूको बारेमा बारम्बार चेतावनी दिन, बारम्बार सम्झना गराउन, बारम्बार यसको विरोधमा प्रचार गर्न विफल हुनु हुँदैन। अनि साथै हामीले झुटा शिक्षाहरूको बारेमा मात्र होइन, तर परमेश्वरका सारा मनसायहरूको बारेमा पनि चेतावनी दिन, सम्झना गराउन विफल हुनुहुँदैन है। अनि बाइबलमा परमेश्वरका विश्वासयोग्य सेवकहरूले यस्तै गरेको हामी देख्छौँ बारम्बार। अनि हामी केही पदहरू हेर्नेछौँ, अनि कृपया तपाईँले सकभर छिटो पल्टाउने कोसिस गर्नुहोला। सुरुमा फिलिपी 3को 1 मा पल्टाउँ। फिलिपी 3को 1 केही नमुनाहरू हेरौँ जसले चाहिँ बगाललाई बारम्बार सम्झाउने काम गरिरहेका थिए। फिलिपी 3को 1 मा, गलाती, एफेसी, फिलिपी, कलसी। फिलिपी 3को 1 मा पावलले के भन्छन् त्यहाँ, म पढ्नेछु। यसो लेखेको छ, अन्तमा मेरा भाइहरू प्रभुमा आनन्द गर। तिमीहरूलाई यी कुराहरू बारम्बार लेख्नमा मलाई साँच्चै कष्ट हुँदैन, तर तिमीहरूका निम्ति सुरक्षा छ। अनि 2 पदमा उनले झुटा शिक्षाहरूको बारेमा बताउन थाल्छन्। कुकुरहरूदेखि होसियार, खराब काम गर्नेदेखि होसियार, काटकुट गर्नेहरूदेखि होसियार। काटकुट भनेको चाहिँ खतना गर्नुपर्छ भनेर सिकाउनेहरू। त्यसैले पावलले 3को 1 मा के भन्दैछ भने यी कुराहरू म बारम्बार तिमीहरूलाई लेख्छु अनि बारम्बार लेख्न मलाई कष्ट हुँदैन। त्यसैले यहाँबाट हामी के सिक्छौँ भने पहिलो कुरा त पावलले झुटा शिक्षकहरूको बारेमा अक्सर चर्चा गर्थे, बारम्बार चेतावनी दिन्थे। दोस्रो कुरा हामी के सिक्छौँ भने पावलको निम्ति यो बारम्बार चेतावनी दिने कुरा चाहिँ कष्टपूर्ण थिएन है, कष्टपूर्ण थिएन। अनि तेस्रो कुरा हामी के सिक्छौँ भने यो बारम्बार चेतावनी दिनुको उद्देश्य चाहिँ विश्वासीहरूको सुरक्षा थियो। त्यसैले किन बारम्बार चेतावनी दिइरहेको थियो पावलले? विश्वासीहरूको सुरक्षाको निम्ति मुख्य कुरा थियो। त्यसै असल सेवकले यी कुराहरूको सम्झना गराइराख्छ बगाललाई। पत्रुसले पनि यस्तै गरे। दोस्रो पत्रुसमा पल्टाउँ त छिटो छिटो। दोस्रो पत्रुस 1 अध्यायको 12 देखि 15 पदमा
पत्रुसले त्यहाँ केही कुराहरू बताउँछन्। दोस्रो पत्रुस 1:12-15 म पढ्छु। यसै कारण म यी कुराहरूको विषयमा तिमीहरूलाई सधैँ सम्झना गराउनका निम्ति लापरवाह हुने छैन। हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा स्थिर छौ। हो, जबसम्म म यस डेरामा रहँला तबसम्म तिमीहरूलाई सम्झना गराइकन तिमीहरूलाई उत्तेजित गराउनु म उचित सम्झन्छु। 14 पद, किनकि हाम्रा प्रभु येशू ख्रिस्टले मलाई देखाउनु भए अनुसार मेरो डेरा उठाइने समय चाँडै आइरहेछ भनी म जान्दछु। 15 पद, त्यसमाथि मेरो मृत्युपछि तिमीहरूले यी कुराहरू सधैँभरि सम्झनामा राख्न सक भनी म प्रयत्न गर्नेछु। यसरी यहाँबाट धेरै कुरा हामी सिक्छौँ। पहिलो कुरा हामी के सिक्छौँ भने पत्रुसले पनि आफू शरीरमा हौन्जेल यी कुराहरूको सम्झना गराउन लापरवाह भएनन् है। यसो गरौँ, तपाईँहरूलाई सजिलो हुनलाई तपाईँले यो म जे भन्दैछु यसलाई चाहिँ स्क्रिन क्याप्चर गर्न सक्नुहुन्छ। भन्नुहोस् न, म यहाँ मिलाइदिन्छु। अनि त्यसपछि स्काइपबाटै गर्नुभयो भने अरूलाई पनि सहायता हुन्छ होला। हुन्छ, यति स्क्रिन क्याप्चर गर्नुहोस् अहिले। म बताउँदै गर्छु ल। पत्रुसले पहिलो कुरा हामी के सिक्छौँ भने पत्रुसले आफू शरीरमा हौन्जेल यी कुराहरूको सम्झना गराउन लापरवाह भएनन्। दोस्रो चाहिँ उनीहरूले यी कुराहरू जानेका छन् भनेर नदोहोऱ्याउने विचार पनि गरेनन्। तिमीहरू जान्दछौ, ठिकै छ, म दोहोऱ्याउँदिनँ भनेन, तर भने हुन त तिमीहरू जान्दछौ, त्यही पनि म दोहोऱ्याइरहेको छु। तेस्रो कुरा चाहिँ उनीहरू स्थिर छन् भनेर आफू ढुक्क भएर पनि बसेनन् पत्रुस है। चौथो कुरा चाहिँ आफू जीवित हौन्जेल सम्झना गराउने अठोट गरेका थिए। भनेको म यो डेरामा रहँला जबसम्म म सम्झना गराइकन तिमीलाई उत्तेजित गराउँछु, त्यसरी भन्दैछन्। पाँचौँ चाहिँ यो सेवाद्वारा भनेको सम्झना गराउने सेवाद्वारा विश्वासीहरूलाई उत्तेजित गराइराख्नुपर्छ भनी पत्रुस जान्दथे, उत्तेजित गराइरहनुपर्छ भनी जान्दथे। छैठौँ चाहिँ जीवित हौन्जेल मात्र होइन, आफ्नो मृत्यु पछि पनि ती कुराहरूको सम्झना गर्न सकुन् भनी पत्रुसले प्रभुको प्रेरणामा पत्रहरू लेखेर दरि छाडे। पहिलो पत्रुस, दोस्रो पत्रुस है। अनि सातौँ कुरा चाहिँ यी कुराहरूको सम्झनाद्वारा विश्वासीको शुद्ध मन जगाइराख्नुपर्छ। त्यो चाहिँ 3 अध्यायको 1 पदमा पत्रुसले भन्छन्। पल्टम त 3:1 दोस्रो पत्रुस 3:1, हे प्रियहरू हो, अब म तिमीहरूलाई यो दोस्रो पत्र लेख्दछु। यी दुवैमा तिमीहरूलाई सम्झना गराइकन तिमीहरूको शुद्ध मन जगाउँछु। अनि त्यसपछि चाहिँ त्यहाँ सत्य त्यागीहरू हुनेछन् भन्ने कुरा, गिल्ला गर्नेहरू हुनेछन् भनेर सम्झना गराउन थाल्छन्। त्यसैले यहाँ सातौँ कुरा हामी के सिक्छौँ भने यी कुराहरूको सम्झनाद्वारा चाहिँ विश्वासीहरूको शुद्ध मन जगाइराख्नु पर्दो रहेछ हामीले। पत्रुस मात्र होइन, तर यहुदा र येशू ख्रिस्टले पनि त्यसै गर्नुभयो। यो पनि स्क्रिन क्याप्चर गर्न सक्नुहुन्छ। यहुदामा पल्टम त यहुदाको पुस्तक भनेको प्रकाशभन्दा अगाडि यहुदाको 5 पदमा हुन्छ हस्, धन्यवाद। यहुदाको 5 पद पल्टाउनु भयो होला है। तपाईँहरू चाहिँ छिट्टो पल्टाउन सक्ने हुनुपर्छ। यहुदाको 5 पदमा यहाँ लेखेको छ, तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। यसैले अनि यहाँ त्यसपछि त यहाँ सत्यत्यागीहरूको बारेमा कुरा गर्न थाल्छ उसले। त्यसैले यहुदाले यहाँ दुईटा कुरा हामी हेरौँ। यहुदाले चाहिँ पहिलो कुरा, यहुदाले पनि यी कुराहरूको सम्झना गराउन चाहे। दोस्रो चाहिँ उनीहरूले एकपल्ट जानेका थिए, तरै पनि उनीहरूलाई सम्झना गराउन महत्त्वपूर्ण ठाने। त्यसरी यहुदाले पनि सम्झना गराइराखे। चौथो चाहिँ ख्रिस्टको नमुना हामी देख्छौँ यहाँ। ख्रिस्टले पनि, अनि त्यो चाहिँ पद लेखेको छैन, तर हामीलाई के थाहा छ उहाँले के भन्नुभयो भने मेरो सम्झनामा यो गर्ने गर, अक्सर गर्ने गर भन्नुभयो है। भनेको प्रभु भोजको विषयमा, प्रभु भोज चाहिँ हामी विश्वासीलाई ख्रिस्टको क्रुसको काम सम्झना गराउने माध्यम हो। अनि अर्को कुरा के सिक्छ भने विश्वासीहरूलाई समेत सुसमाचारको सत्यताहरू
सम्झना गराइराख्नु पर्ने रहेछ है। ख्रिस्टले पनि भन्नुभयो मेरो सम्झनामा यो अक्सर गर्ने गर। अब फर्क्यौँ हामी पहिलो तिमोथीमा 4 अध्यायमा। त्यसैले पावलले तिमोथीलाई पनि त्यसै गर्न उत्साह दिन्छ। तिमोथी, यी कुराहरूको सम्झना गरायो भने तिमी असल सेवक हुन्छौ। सबैले त्यही गरेका छन्। पावलले त्यही गरे, पत्रुसले त्यही गरे, यहुदाले त्यही गरे, ख्रिस्टले पनि त्यही गर्नुभयो। त्यसैले पावलले भने तिमोथी तिमी पनि त्यसै गर। विश्वासीहरूलाई सम्झना गराइराख। तिमोथी, किन त्यो भनेको होला? किन पत्रुसले बारम्बार भने होला? किन यहुदाले बारम्बार गरे? किन पावलले बारम्बार लेखे? किन ख्रिस्टले अक्सर गर्ने गर भन्नुभयो? किन तिमोथीलाई सम्झना गराइराख भन्नुभयो? कारण के हो भने हामी स्वभावैले बिर्सने मानिसहरू हौँ। हामी मानिस जातिहरू स्वभावैले बिर्सने मानिसहरू हौँ। शिक्षा पनि बिर्सन्छौँ। त्यहाँसम्म त छोडिदिउँ। दाउदले के भन्यो भने 103 अध्यायमा भजन सङ्ग्रह, हे मेरो प्राण परमप्रभुका उपकारहरू नभुल, नभुल, नबिर्सी है। भनेको परमेश्वरको उपकार धरि हामी बिर्सन सक्दो रहेछौँ। त्यसैले ख्रिस्टले भन्नुभयो मेरो सम्झनामा यो गर्ने गर। मेरो कति ठुलो उपकार छ, नभुल। हामी स्वभावैले भुल्ने मानिसहरू हौँ। त्यसैले हामीलाई सम्झना गराइराख्नुपर्छ। एकचोटि एउटा खोजकर्ताहरूले भनेको अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ के खोज्न चाहे भने मान्छेहरूले कति भाषण सुन्छन्, साँच्चै कति सम्झन्छन् त उनीहरूले। अनि उनीहरूले खोजी गरे। एकचोटि एउटा वक्ताले चाहिँ जम्मा 10 मिनट बोलेको भाषण थियो, जम्मा 10 मिनट बोलेको भाषण। अनि त्यो 10 मिनटको भाषण सकिन बित्तिकै सुन्नेहरूलाई गएर प्रश्न गर्दाखेरि के पत्ता लगायो भने औसतमा 10 मिनटको भाषणमा त्यो 10 मिनट सिद्धिन बित्तिकै सोद्धाखेरि पनि 50% मात्रै सम्झिरहेका थिए, 50% त बिर्सिसकेको थिए तुरुन्तै। भोलिपल्ट त्यही 10 मिनटको भाषणको बारेमा सोद्धाखेरि 25% मात्रै याद थियो उनीहरूलाई, 75% बिर्सिसकेको थिए। एक हप्तापछि सोद्धाखेरि जम्मा 10% याद थियो, 90% बिर्सिसकेका थिए। भने हामीले झन् चर्चमा त है झन्डै 50 मिनटदेखि 1 घन्टाको प्रचारहरू सुन्छौँ। सुन्न बित्तिकै हामीले कति सम्झना राख्न सक्छौँ? हामी बिर्सने मानिसहरू। भने एक हप्ता पछाडि झन् के हुन्छ? हामी झन् बिर्सिन्छौँ। त्यसैले पनि बारम्बार सम्झना गराइरहनुपर्छ। कुनै सत्यतालाई एउटा घनले एउटा किल्लालाई भित्तामा हानेको जस्तै एकचोटि हानेर पुग्दैन, हानिरहनुपर्छ अझ जोडले अनि अझ भाँसिने गरी, अनि बल्ल त्यो स्थिर हुन्छ। त्यसैले हामीले प्रचारहरू दोहोऱ्याएर सुन्ने गर्नुपर्छ। महत्त्वपूर्ण छ भने भनिएका कुराहरू दोहोऱ्याएर सुन्नुपर्छ। हामीले नोट्स लेख्नु गर्नुपर्छ, किनभने नोट्स लेख्दाखेरि अझै सम्झन सजिलो हुन्छ। अनि परमेश्वरले पनि बाइबलमा महत्त्वपूर्ण सत्यताहरू दोहोऱ्याउनुहुन्छ। फरक ढङ्गले, फरक तरिकाले है। त्यो झ्याउ नलागोस् भनेर, अझै रमाइलो होस्, रोमाञ्चक होस् भनेर फरक ढङ्गले दोहोऱ्याउनुहुन्छ है। उहाँको तरिका हो त्यो। त्यसैले सम्झना गराउनुपर्छ यी कुराहरूको। अर्को कुरा पनि हामी हेरौँ। अब दोस्रो कुरा, असल सेवकले के गर्छ? असल सेवकले चाहिँ भक्तिको निम्ति साधना गर्छ भन्ने हामी देख्छौँ। त्यो चाहिँ 7 पददेखि झन्डै 11 पदसम्म नै हामी यो देख्छौँ है। पहिला हामी 7 पद र 8 पद पढौँ। पहिलो तिमोथी 4 को 7 र 8। तर अशुद्ध र बुढी स्त्रीका दन्त्य कथाहरूलाई इन्कार गर अनि भक्तिका निम्ति आफैलाई साधना गर। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। 7 र 8 पद। साधना भन्ने शब्द चाहिँ ग्रिकमा गिम्नाजो भन्ने शब्दबाट आउँछ। गिम्नाजो, जहाँबाट चाहिँ अङ्ग्रेजीमा जिम्नास्टिक भन्ने शब्द आएको। जिम्नास्टिक, शारीरिक अभ्यास, कसरत, व्यायाम है, एक्सर्साइज, यो अर्थ लाग्छ। त्यसैले असल सेवकले चाहिँ के गर्छ भने भक्तिको निम्ति एक्सर्साइज गर्छ, भक्तिको निम्ति साधना गर्छ है। त्यसैले साधना भनेको चाहिँ भक्तिको निम्ति एक्सर्साइज गर्नु, कसरत गर्नु। अनि यो कसरत चाहिँ कसरी गर्छ भने परमेश्वरको वचनको अध्ययन र वचन अनुसारको जीवनको जियाइद्वारा उसले एक्सर्साइज गर्छ भक्तिको निम्ति। अब 7 देखि 11 पदमा हामीले धेरै कुराहरू सिक्न सक्छौँ यो भक्तिको साधना सवालमा है।
मैले चाहिँ यहाँ 5वटा महत्त्वपूर्ण पाठहरू निकालेको छु। अनि यो पनि फोटो खिच्नुहोस् है, यहाँ तपाईँलाई सजिलो होस् भनेर। यस खण्डबाट सिक्न सक्ने केही महत्त्वपूर्ण पाठहरू 5वटा। भक्तिको निम्ति साधना गर्न अशुद्ध र बुढी स्त्रीका दन्त्य कथालाई इन्कार गर्नुपर्छ। अनि अर्को पाठ हामी के सिक्छौँ भने शरीरको साधनाले थोरै लाभ हुन्छ। तेस्रो कुरा, भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ। भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ। चौथो चाहिँ भक्तिको निम्ति साधना गर्न परिश्रम गर्नुपर्छ र निन्दा सहनुपर्छ। अनि 5औं सत्यता चाहिँ हामी के सिक्छौँ भने पाठ चाहिँ भक्ति गर्ने व्यक्तिले जिउँदो परमेश्वरमाथि भरोसा गर्दछ। त्यसैले यो दोस्रो बुँदामा हामी 5वटा यी पाठहरू हेर्नेछौँ। भक्तिको निम्ति साधना गर्छ असल सेवकले। पहिलो कुरा मेरो, भक्तिको निम्ति साधना गर्न अशुद्ध र बुढी स्त्रीका दन्त्य कथाहरूलाई इन्कार गर्नुपर्छ है। भनेको अब कस्तो कुराहरू हो? अशुद्ध र बुढी स्त्रीको दन्त्य कथा भनेको कस्तो कुराहरू? सन्दर्भ अनुसार हामीले हेऱ्यौँ भने 4 अध्यायको 1 देखि 5 को सन्दर्भ अनुसार चाहिँ अशुद्ध र बुढी स्त्रीका दन्त्य कथाहरू भने त्यस्ता कुराहरू हुन्। पहिलो कुरा चाहिँ 4 अध्यायको 1 देखि 5 बाट हामी के सिक्छौँ भने सत्य त्यागी तुल्याउने कुराहरू भनेको सत्य त्याग गर्न उक्साउने कुराहरू, सत्य त्याग जस्ता कुराहरू चाहिँ अशुद्ध कुराहरू हुन्, दन्त्य कथाहरू हुन्। दन्त्य कथाहरू भनेको रोमन क्याथोलिकमा धेरै दन्त्य कथाहरू छन्। जस्तै एउटा मान्छे मरेपछि ऊ चाहिँ सिधै नरक वा स्वर्ग जाँदैन रे, ऊ चाहिँ पर्गेटोरी भन्ने ठाउँमा गएर बस्छ रे। त्यो बिचको ठाउँ हो रे। पास्टर वा पादरी वा त्यो के भन्छ पुजारीलाई पैसा दिएर प्रार्थना गर्न लगाएपछि चाहिँ मरियमले उसलाई चाहिँ त्यो पर्गेटरीबाट स्वर्ग लैजान्छ रे। अनि कति छ कति दन्त्य कथाहरू। तर मुख्य कुरा चाहिँ कस्ता कुराहरू हुन्? सत्य त्यागी तुल्याउने कुराहरू हुन्। 4 अध्यायको 6 पद अनुसार यो अशुद्ध र बुढी स्त्रीका दन्त्य कथाहरू भनेको चाहिँ विश्वास र असल शिक्षाका वचनहरूबाट पालन पोषण हुन बाधा पुर्याउने कुराहरू हुन्। भनेको हरेक अशुद्ध कुराहरू र बुढी स्त्रीका दन्त्य कथाहरूले चाहिँ एउटा व्यक्तिलाई परमेश्वरको पवित्र शास्त्रबाट पालन पोषण हुन बाधा पुर्याउँदो रहेछ। अनि अशुद्ध र बुढी स्त्रीका दन्त्य कथाहरू भने कस्तो कुराहरू हुन्? 4 अध्यायको 7 र 8 पदको सन्दर्भ अनुसार चाहिँ भक्तिहीनता ल्याउने कुराहरू हुन्। भक्तिहीनता ल्याउने हरेक कुराहरू चाहिँ अशुद्ध कुराहरू, दन्त्य कथाहरू। अनि साथै 4 को 8 अनुसार चाहिँ उसको सन्दर्भ अनुसार चाहिँ आत्मिक रूपमा बिल्कुलै लाभ नदिने कुराहरू चाहिँ अशुद्ध कुराहरू हुन्। त्यसैले प्रियहरू, हाम्रो सोचाइ, हाम्रो विचारहरू चाहिँ यदि हामी असल सेवक हुने हो भने हाम्रो मन चाहिँ त्यस्ता व्यर्थका कुराहरूमा लगाइरहनु हुँदैन। होसियार हुनुपर्छ। हाम्रो सोचाइ, विचार र मन, ध्यान चाहिँ विश्वासको पवित्र शास्त्रमाथि, असल शिक्षाको पवित्र शास्त्रमाथि मात्र हुनुपर्छ। मान्छेको फुस्रा कथा र रीतिहरूमाथि होइन है। त्यसैले पावलले भन्दैछ, तिमोथी यो अशुद्ध कुराहरू इन्कार गर, दन्त्य कथाहरू इन्कार गर, किनभने यिनले सत्य त्यागी तुल्याउँछ, यिनले बाधा पुर्याउँछ पालन पोषण हुनलाई, भक्तिहीनता ल्याउँछ, आत्मिक रूपमा लाभ दिँदैन है। त्यसैले अब दोस्रो पाठ पनि हामी विचार गरौँ यो खण्डबाट। शरीरको साधनाले थोरै लाभ हुन्छ भनिएको छ 7 पदको अन्तिममा। माफ गर्नुहोस् 8 पदमा है। 8 पदमा शरीरको साधनाले थोरै लाभ हुन्छ भनेर त्यहाँ भनेको छ। यो भनेको के हो? साधना भनेको एक्सर्साइज हो, कसरत हो। अब शरीरको साधना वा कसरत चाहिँ गर्नु नै हुँदैन भनेको होइन पावलले, त्यसले लाभ नै हुँदैन भनेको पनि होइन है। शारीरिक कसरतहरू गरिनु चाहिँ स्वास्थ्यको लागि लाभदायक हुन्छ। एकचोटि मलाई एउटा डाक्टरले भन्नुभएको थियो, मुटुको डाक्टरले, हप्ताको कम्तीमा 5 दिन है, 5 दिन, अनि हरेक दिन चाहिँ 5 दिनसम्म हरेक दिन करिब
30 मिनट फटाफट हिँड्यो भने पनि एउटा व्यक्ति उसको मुटुको निम्ति त्यो लाभदायक हुन्छ अनि साथै उसको समग्र शरीरको निम्ति पनि लाभदायक हुँदो रहेछ है। त्यसैले शारीरिक व्यायामले केही लाभ दिन्छ त्यहाँ। हरेक दिन कम्तीमा 30 मिनट हिँड्यो भने 5 दिन मात्रै, अनि हप्ताको 2 दिन चाहिँ छुट्टी लिन सकिन्छ है, शरीरलाई आराम दिन सकिन्छ। त्यसैले शरीर आफैमा नराम्रो होइन, शरीर चाहिँ परमेश्वरको असल सृष्टिहरूमध्ये एउटा हो। अनि साथै मुक्ति पाएकाहरूका निम्ति त यो परमेश्वरको घर पनि हो। 1 कोरिन्थी 6:19-20 शरीरमा हामीले उहाँको महिमा गर्नुपर्छ। यो शरीर परमेश्वरको घर हो अनि प्रभुको कामको निम्ति पनि हामीले शरीरलाई स्वस्थ राख्नुपर्छ। यो शरीर हामीले उहाँलाई अर्पण गरेको छ। रोमी 12:1-2 आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको उचित सेवा हो। त्यसैले हाम्रो शरीरलाई प्रभुको निम्ति स्वस्थ राख्नुपर्छ। अनि तर पावलले के सिकाइरहेको छ भने शरीरसँग सम्बन्ध राख्ने त्यो लाभ चाहिँ आत्मिक लाभसँग तुलना गऱ्यौँ भने त्यो थोरै हो। हाम्रो शरीरलाई जति स्वस्थ राखे पनि त्यो अस्थायी कुरा हो, अनन्त कुरा होइन है। त्यसैले असल सेवकले हरेक बिहान उठ्छ अनि शरीरलाई नै अभ्यास गर्नलाई मुख्य स्थान दिन्छ, घन्टौँ एक्सर्साइज गर्छ शरीरको लागि। तर परमेश्वरसँगको शान्त समयलाई वास्ता गर्दैन भने त्यसले चाहिँ केही पनि फाइदा दिँदैन है। त्यसैले यहाँ पावलले के सिकाएर छ भने सन्तुलन राख भन्दैछ तिमोथीलाई। असल सेवकले एकातिर शरीरको साधनालाई पुरै व्यवस्था गर्दैन भने आत्मिक साधनालाई चाहिँ पुरै प्राथमिकता पनि दिन्छ उसले। पावल आफै पनि रोमको इलाकाहरू पुरै साम्राज्य पुरै घुमेका मानिस थिए, धेरै हिँडेका मानिस थिए। पावललाई खास शरीरको एक्सर्साइज गर्नु पर्थेन, हिँडेरै पुग्थ्यो, जगिङ नै पुग्थ्यो। अनि तिमोथीलाई चाहिँ के भनिरहेछन् भने तिमोथी तिमी कि त शारीरिक साधना गर कि आत्मिक साधना गर भनेर रोजाइ दिएको होइन, कि यो गर कि त्यो गरेर भनेको होइन, तर आत्मिक कुरालाई प्राथमिकता दिँदै दुवै कुरालाई सन्तुलनमा राख्न सिक भनेको। अनि त्यसैले शरीरको साधनाले थोरै लाभ हुन्छ, अनि थोरै लाभ हुन्छ भने पनि किन छोड्ने हो र, गर्न सकिन्छ। तर आत्मिक साधना, भक्तिको साधना चाहिँ धेरै कुरालाई लाभदायक हुन्छ। त्यही कुरा सिकाएर चाहिँ यहाँ हामी अर्को पाठ यहाँ हेर्नेछौँ। तेस्रो पाठ चाहिँ भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ। 8 पदमा पढौँ फेरि। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ है। त्यसैले यहाँ के भन्दै हुनुहुन्छ भने प्रभुले हामीलाई शरीर दिनुभएको छ अनि यो असल पनि हो, तर यो शरीर दिनुको मुख्य कारण चाहिँ एक्सर्साइज होइन, शरीरको एक्सर्साइज होइन, तर भक्ति हो। हामीलाई किन शरीर दिनुभयो, यसको मुख्य कारण भनेको नै भक्तिको निम्ति हो है। प्रभुले मलाई शरीर दिनुभएको छ नि यो उहाँको महिमाको निम्ति हो, यो चाहिँ हामीले बिर्सनु हुँदैन कहिले पनि। शारीरिक साधना यस जीवनको निम्ति मात्र लाभदायक हुन्छ, तर भक्ति चाहिँ सबै कुराको निम्ति, सबै भन्नाले यही जीवन र पछि आउने जीवनको निम्ति पनि लाभदायक हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने हामी यो संसारको लागि मात्र जिउँदैनौँ, तर आउनेवाला संसारको बाटो पनि हेर्छौँ। अनि त्यसैले प्रभुलाई मनपर्ने कुरा के हो त्यो जाँच्दै हामीले आफूलाई तिनमा अभ्यस्त गराउनुपर्छ। भक्ति भनेको के हो त्यो थोरै बताउन चाहन्छु। भक्ति भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने सबै कुराहरू हो। परमेश्वरसँग सम्बन्ध राख्ने सबै कुराहरू गर्नु, बाइबल अध्ययन, प्रार्थना, सङ्गति, नानीहरूलाई हुर्काउने कुरा, उहाँको सेवा गर्ने कुरा, सुसमाचार सुनाउने कुरा, असल साक्षी भएर जिउने कुरा, यो सब भक्ति हो। परमेश्वरसँग सम्बन्ध राख्ने हरेक कुरामा जिउनु चाहिँ भक्ति गर्नु। त्यसैले हामीले त्यो गर्न ध्यान दिनुपर्छ। शारीरिक साधनाले शरीरलाई बलियो राखे चाहिँ आत्मिक साधनाले वा भक्तिले मानिसलाई, भित्री मानिसलाई बलियो र स्वस्थ राख्छ। शारीरिक साधना चाहिँ शरीरको निम्ति लाभदायक हुन्छ, तर आत्मिक साधना वा भक्तिको साधना चाहिँ सबै कुराको निम्ति लाभदायक हुन्छ। अनि 8 पद अनुसार पावलले चाहिँ 2टा क्षेत्रको कुरा गर्छन् जसले सबै कुरा समेट्छ। 8 पदमा पावलले के भन्छ भने किनकि यसैमा भनेको यही भक्तिमा पहिलो अहिलेको जीवन र दोस्रो पछि आउने जीवनको प्रतिज्ञा छ।
त्यसैले केही कुरा विचार गरौँ। भक्ति चाहिँ पहिलो कुरा अहिलेको जीवनको निम्ति लाभदायक हुन्छ। यो भनेको चाहिँ के हो भने भक्ति चाहिँ हाम्रो वर्तमान जीवनको निम्ति पनि लाभदायक हुन्छ। जस्तै यो संसारमा हामी यो जीवनमा हामी यो छौँ, अहिले हामी शरीरमा छौँ अनि हाम्रो पाप स्वभाव पनि छ, हाम्रो शत्रु शैतान पनि छ अनि हामी सामना गरिरहेछौँ शैतानको। अनि शैतान चाहिँ गर्जने सिंह चाहिँ कसलाई निनु भनी चारैतिर घुमिहिँडेको छ वास्तवमा। अनि उसले चाहिँ शैतानले चाहिँ हामीलाई कसरी निल्न खोज्छ भने संसारका कुराहरूद्वारा परीक्षा पार्छ। आँखाहरूको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी, योद्वारा चाहिँ हरेक दिन हामीलाई परीक्षा पारिरहेको हुन्छ। अश्लील कुराहरू, अनैतिक कुराहरू, दुष्ट कुराहरूद्वारा भक्तिहीन मान्छेलाई आफ्नो शिकार त बनाएकै छ शैतानले है, तर विश्वासीहरूलाई समेत शिकार बनाउन चाहन्छ। यही जीवनमा, यही शरीरमा हामी युद्धमा छौँ, तर भक्तिको जीवन जिइरहेको व्यक्तिलाई यही जीवनमा लाभदायक छ। किनभने शैतानको त्यो हरेक परीक्षाहरू, शरीरको हरेक अभिलाषाहरू, आँखाको अभिलाषाहरू, जीवनको सेखीहरू अनि यो अनैतिक र दुष्ट र भ्रष्ट कुराहरूबाट उसलाई ठुलो सुरक्षा हुन्छ यही संसारमा, यही जीवनमा, यदि ऊ भक्तिमा जिरहेको व्यक्ति हो भने। यही जीवनमा प्रभुको सेवा गरिरहेको व्यक्ति यदि ऊ असल सेवक हो भने उसको विवेकलाई शुद्ध राख्नलाई परमेश्वरले सहायता प्रदान गर्नुभएको हुन्छ। पापको अभ्यासद्वारा उसको विवेक नडामिएको होस् भनेर भक्तिको जीवन जिइरहेको व्यक्तिलाई परमेश्वरले सहायता दिनुहुन्छ। भनेको चाहिँ ठीक ठीक काम गर्दै उसको विवेक शुद्ध रहिरहेको हुन्छ। उसको जीवन चाहिँ व्यर्थ हुनबाट जोगाइएको हुन्छ। कति विश्वासीहरू प्रभुको धेरै सेवा गर्न सक्थे, धेरै ठुलो कामहरू गर्न सक्थे, तर भक्ति गर्न चुकेको हुनाले, प्रभुको डर मान्न चुकेको हुनाले पापमा फसे। हुन त प्रभुले क्षमा गर्नुभयो, तर उनीहरू यसरी उठ्नु पर्यो कि अब कहिले पनि प्रभुको सेवा गर्न नसक्ने भएर उठ्यो। भनेको ऊ चाहिँ यही जीवनमा उसको लागि लाभदायक भएन, उसको भक्तिहीनता। तर एउटा व्यक्ति, तपाईँ र म, हामी भक्तिको जीवन जिउँछौँ भने हामीलाई यही जीवनमा सुरक्षा छ। आत्मिक रूपमा भक्तिपूर्वक जिउँदा आत्मिक मात्र होइन, हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन अनि हाम्रो सेवकाईको जीवनमा पनि परमेश्वरको आशिष हुन्छ। यही जीवनमा भजन सङ्ग्रह 127, 128बाट हामी के सिक्छौँ भने भक्ति गर्ने व्यक्तिको यही जीवनमा उसको परिवार फलवन्त हुन्छ। भनेको उसको वर्तमान जीवनको आशिषहरू हो। त्यो हामीलाई के चाहियो त्योभन्दा? यदि हाम्रो परिवार, हाम्रो छोराछोरीहरू जैतुनका रुख चाहिँ हुर्कन्छन् भने हाम्रो घरमा, हाम्रो पत्नी चाहिँ फलवन्त दाखको बोट जस्तै हुन्छन् भने त्यो नै यस जीवनको ठुलो लाभ हो हाम्रो निम्ति। अनि त्यो चाहिँ कसरी प्राप्त हुन्छ भने मबाट सुरु हुन्छ। यदि म चाहिँ भक्तिको जीवन जिउन अठोट गरेको छु भने साथै उसको व्यक्तिगत जीवन पनि फलवान हुन्छ। एकचोटि हामी भजन सङ्ग्रह 112 हेरौँ त। 112 अध्याय, भजन सङ्ग्रह 112 अध्याय 112 अध्यायमा त्यहाँ लेखेको छ, तिमीहरूले यहाँको स्तुति गर, त्यो मानिस धन्यको हो जसले परम प्रभुको डर मान्छ, जो उहाँका आज्ञाहरूमा अति प्रसन्न रहन्छ। 2 पद, उसको वंश पृथ्वीमाथि शक्तिशाली हुनेछ, सिधा चालकारको पुस्ता आशिषित हुनेछ, उसको घरमा धन र सम्पत्ति हुनेछन्, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। अनि यसरी यो पुरै अध्यायमा यही जीवनमा हुने लाभ देखाएको छ। यदि एउटा व्यक्तिले परमेश्वरको डर मान्छ भने यही जीवनमा उसले पाउने आशिषहरू बताएको छ। उसको पारिवारिक जीवनमा आशिष, उसको व्यक्तिगत जीवनमा आशिष, उसको सार्वजनिक जीवनमा आशिष, उसको सेवकाईको जीवनमा आशिष। त्यसरी पावलले भन्दैछ तिमोथीलाई, पावल भक्तिले चाहिँ के अरे तिमोथी, भक्तिले चाहिँ
सबै कुरामा लाभ दिन्छ। यही जीवनमा पनि, यही जीवनमा हामीले हाम्रो छोराहरू प्रभुमा मुक्ति पाएको देख्नेछौँ। यही जीवनमा हाम्रो छोराहरूले अझै फल फलाएको देख्नेछौँ। यही जीवनमा प्रभुले हामीलाई आशिष दिनुहुन्छ, व्यक्तिगत जीवनमा पनि। तर साथै भक्ति चाहिँ पछि आउने जीवनको निम्ति पनि लाभदायक हुन्छ भनेर पावलले तिमोथीलाई भन्दैछन् 4:8 शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराहरूका निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। भक्तिमा प्रतिज्ञा नै दिनुभएको छ परमेश्वरले हामीलाई, है। हामीले हाम्रो नानीहरूलाई भक्ति साथ हुर्कायौँ भने ऊ बुढो हुँदा पनि त्यसबाट हट्ने छैन, यो प्रतिज्ञा हो। तर पछि आउने जीवनको निम्ति पनि प्रतिज्ञा छ, लाभदायक छ। यस जीवनमा एकछिन विचार गरौँ, मान्छेले कमाएको सम्पत्ति, नाम, इज्जत, सम्मान सबै उसले यहीँ छोडेर जान्छ, है। प्रभुलाई इन्कार गरेका धेरै धनवानहरू अहिले गरिब, तुच्छ र नरकको आगोमा दण्डित छन्। उनीहरूले यस जीवनमा प्रगति त गरे, तर आउनेवाला जीवनको निम्ति केही जग जोहो गरेनन्, केही जग छोडेनन्, है। भजन सङ्ग्रह 73 अध्यायमा हामी त्यही देख्छौँ। आसाफले दुष्टहरूको कुरा गर्छ अनि उसले भन्छ ती चाहिँ भक्तिहीनहरू हुन्। पल्टाउनु पर्दैन, है, तर म पढ्दिने छु 73 अध्यायको 12 पदमा विशेष गरी यहाँ आसाफले के भन्छन् भने, हेर यिनीहरू चाहिँ भक्तिहीनहरू हुन् जसले यस युगमा उन्नति गर्छन्, तिनीहरू धन सम्पत्ति बढाउँछन्। कुन युगमा उन्नति गर्छन्? यस युगमा, तर आउनेवाला युगमा नि होइन, उनीहरू चिप्लिएर जान्छन्, है। त्यसैले भक्तिहीनहरूको जति छ यही जीवनमा छ, त्यति हो। जति कमाएका छन् यही जीवनको लागि, आउनेवाला जीवनको लागि केही पनि छैन। तर पावलले भन्छन् विश्वासीहरूलाई चाहिँ, धनवानहरूलाई, 1 तिमोथी 6:18-19 उनीहरू चाहिँ दिनको लागि तत्पर हुन्, यसो गरेर पछि आउने समयको लागि आफ्ना निम्ति असल जग जोहो गरिराखुन्, अनन्त जीवनलाई पक्रिराखुन्। त्यसैले भक्ति गर्नेहरूको जीवन चाहिँ भक्तिहीनहरू जस्तो हुँदैन। भक्तिको जीवनद्वारा हामीले स्वर्गमा धन थुपार्न सक्छौँ। मत्ती 6:20 त्यो चाहिँ हाम्रो पछि आउने जीवनको निम्ति हो। भक्तिको जीवनद्वारा हामीले इनामहरू कमाउन सक्छौँ, जो चाहिँ ख्रीष्टले हामीलाई दिनुहुनेछ, अनि त्यो इनामहरू चाहिँ अनन्तको निम्ति हो। त्यसैले पावलले के भन्दैछन् भने 9 पदमा चाहिँ, है, हेरौँ त त्यहाँ 4:9 यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। अनि यो घरिघरि दोहोरिरहेछ, विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन। यो भने के हो भने, सुरुका समयका विश्वासीहरूको माझमा चाहिँ, विशेष गरी विश्वासीहरूको माझमा केही कथनहरू चल्थ्यो। ख्रीष्ट संसार पापीहरूलाई मुक्ति दिन आउनुभयो, अनि अथवा के अरे भक्ति चाहिँ सबै कुराको लागि लाभदायक हुन्छ, यस्तो खालको कथनहरू चल्थ्यो। अनि त्यो कथनहरूमध्ये केहीलाई उद्धरण गर्दै पावलले आफ्नो पत्रमा चाहिँ यो कथन जुन चलेको छ विश्वासीहरूको बिचमा, यो चाहिँ विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन भन्दै उसले उद्धरण गर्छन्। अनि यसलाई हामी यहाँ भ्याउन खोज्छौँ अहिले। अर्को हामी हेरिहालौँ, अर्को बुदा चाहिँ भक्तिको निम्ति साधना गर्न परिश्रम गर्नुपर्छ र निन्दा सहनुपर्छ। त्यो चाहिँ 10 पदमा पावलले बताउँछ। 10 पद, किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, है। 10 पद त्यही भन्छ पावलले। जस्तै शरीरको एक्सर्साइज गर्नेहरूलाई सोध्नुपर्छ, जो लिप्त भएका छन् शरीर मसल्स बनाउन, बडी बिल्डिङ गर्न। उनीहरूले के भन्छन् भने एक्सर्साइज गर्न सजिलो छैन भन्छ। धेरै समय छुट्याउनुपर्छ, घन्टौँ छुट्याउनुपर्छ, धेरै अभ्यास गर्नुपर्छ, खानेकुराहरूको बारेमा धेरै अनुशासित हुनुपर्छ, कडा परिश्रम गर्नुपर्छ, अनि बल्ल उनीहरूको शरीर केही बन्छ। तैपनि बिचरा उनीहरूले त्यो सब नाश हुने शरीरको निम्ति मात्र गरिरहेका छन्, जो एक दिन चाउरी पर्छ, बिरामी हुन्छ र मर्छ, अनि गाडिन्छ वा जलाइन्छ। तैपनि हामीले यहाँ उनीहरूकोबाट के पाठ सिक्न सक्छौँ भने, शरीरको साधनाको लागि त मान्छेले त्यत्रो परिश्रम गर्छन् भने भक्ति र आत्मिक एक्सर्साइजको लागि पावलले भन्छ हामी परिश्रम गर्दछौँ, यसैका लागि परिश्रम गर्छौँ, शरीरको लागि होइन। निन्दा पनि सहन्छौँ। भक्तिपूर्ण जीवनको अभ्यास चाहिँ सजिलो छैन, निन्दा रहित पनि हुँदैन। 2 तिमोथी 3:12 पावलले भन्छन् भक्तिसाथ जीवनीहरू सबै सतावटमा पर्नेछ। यो परिश्रम भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ कोपिआओ भन्ने शब्द रहेछ, जसको अर्थ चाहिँ थाक्नु, कडा परिश्रम गर्नु, क्लान्त हुनु। मत्ती 11:28 ख्रीष्टले यही शब्द प्रयोग गर्नुभयो।
हे सबै थाकेकाहरू हो, भारीले दबिएकाहरू, कडा परिश्रम गरेकाहरू, क्लान्त भएकाहरू म कहाँ। अनि विश्वासीहरूले पनि भक्तिको निम्ति यसरी नै परिश्रम गर्नुपर्ने रहेछ। हामीले अनुग्रहले सित्तैमा मुक्ति पायौँ, तर हामी खास असल कामहरूका निम्ति सृष्टि गरिएका हौँ। एफएसी 2:8-10। प्रभुको काम र ईश्वरीय कुराहरू मेहनत साथ गर्नुपर्छ अनि हामी चाहिँ परिश्रम साथ गर्ने व्यक्तिहरू हुनुपर्छ। अनि परिश्रम साथ गऱ्यौँ भने शरीरको साधनाको परिश्रम त व्यर्थ छ एक दिन, तर हाम्रो मेहनत चाहिँ प्रभुमा व्यर्थ छैन। 1 कोरिन्थी 15:58 है, प्रभुमा व्यर्थ छैन उहाँले भन्नुभएको छ, उहाँले प्रतिज्ञा नै गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ पावलले 10 पदमा के सिकाउँछन् भने 10 पद फेरि पढौँ। किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ। त्यसैले भक्ति गर्ने व्यक्तिले जिउँदो परमेश्वरमाथि भरोसा गर्छ। अनि पावलले 10 पदमा यहाँ भन्छन्, हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ जो सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ, विशेष गरी विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। त्यसैले यहाँबाट धेरै कुरा सिक्छौँ परमेश्वरको बारेमा। उहाँ जिउँदो हुनुहुन्छ, उहाँ भरोसाको योग्य हुनुहुन्छ, उहाँ सबै मानिसहरूको मुक्तिदाता हुनुहुन्छ, उहाँ विशेष गरी चाहिँ विश्वास गर्नेहरूको मुक्तिदाता हुनुहुन्छ। अनि यही कुराले नै हामीलाई परिश्रम गर्न, हामीलाई निन्दा सहन उत्साह दिन्छ, साहस दिन्छ। परमेश्वर जीवित हुनुहुन्छ, त्यसैले हामी निन्दा सहेर पनि गर्न सक्छौँ। हाम्रो परमेश्वर कुनै ढुङ्गा वा दन्त्य कथाको ईश्वर मात्र हुनुहुन्न। येशू बौरी उठ्नु भएको छ, बौरी उठ्नु भएर परमेश्वर जीवित हुनुहुन्छ भनेर सारा संसारलाई उहाँले प्रमाण दिनुभएको छ। उहाँ जीवित मात्र हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ भरोसाको योग्य पनि हुनुहुन्छ है। ख्रिस्टलाई मरेकाहरूबाट बौराएर उठाउने परमेश्वर, हामी उहाँलाई पुरा भरोसा गर्न सक्छौँ अनि शान्तिमा विश्राम लिन सक्छौँ। त्यति मात्र होइन, हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ, सबै मानिसहरूको मुक्तिदाता हुनुहुन्छ। अब सबैले मुक्ति पाउँछ भन्न खोजेको होइन, तर सबैले मुक्ति पाओस् भनेर सबैको पाप बोकिदिनु हुने र सबैलाई आफू कहाँ बोलाउनु हुने परमेश्वर, सबैलाई मुक्त गर्न सामर्थ्य परमेश्वर, उहाँ सबैको मुक्तिदाता हुनुहुन्छ। त्यो अर्थमा एक एकलाई मुक्ति दिन चाहनुहुन्छ, एक एकलाई प्रेम गर्नुहुन्छ, एक एकलाई बचाउन चाहनुहुन्छ। विश्वास गर्दैनन् त्यो मानिसहरूको कुरा हो, तर उहाँ मुक्तिदाता हुनुहुन्छ। तर विशेष गरी हाम्रो परमेश्वर चाहिँ विश्वास गर्नेहरूको मुक्तिदाता हुनुहुन्छ। भनेको हामी जसले उहाँलाई विश्वास गर्यौँ, अब हाम्रो मुक्तिदाता बन्नुभएको छ, उहाँ बनिसक्नुभयो विशेष गरी। त्यसैले हामी भक्तिको निम्ति परिश्रम गर्न सक्छौँ। 11 पद हेरेर अन्त गरौँ। पावलले यहाँ 11 पदमा भन्छ, यिनै कुराहरूको आज्ञा देऊ र सिकाऊ। त्यसैले असल सेवक यी कुराहरूको सम्झना गराऊ। असल सेवक भक्तिको निम्ति साधना गर अनि आज्ञा देऊ र सिकाऊ। अनि त्यसैले प्रचारकले विश्वासीहरूलाई परमेश्वरको वचनबाट आज्ञा दिनुपर्छ। पावलले तिमोथीलाई आफ्नै कुराहरूको आज्ञा देऊ भनेनन्, तर पावलले प्रेरितको रूपमा यहाँ लेखेका कुराहरू, अधिकारी परमेश्वरबाटको अधिकार पाएको व्यक्तिको रूपमा लेखेको पवित्र शास्त्रका कुराहरूको बारेमा अर्थी देऊ भने। तिमोथी आफ्नै कुराको आज्ञा देऊ भनेनन्, तर भने यिनै कुराहरूको आज्ञा देऊ जे मैले भर्खर लेखेँ यहाँ। त्यसैले प्रचारकले आफूलाई ठिक लागेका आफ्नै कुराहरू होइन, तर परमेश्वरकै वचनबाट सिकाउनुपर्छ। आज्ञा देऊ भनेको चाहिँ अधिकारसहित सिकाऊ भन्ने अर्थ पनि हो। प्रचार गर्नु भनेको सल्लाह दिनु मात्र होइन, अधिकारसहित सिकाउनु है। त्यसैले प्रचारकले परमेश्वरबाटको सम्पूर्ण अधिकारसहित आज्ञा दिनुपर्छ विश्वासीहरूलाई है। तीतस 2:15 त्यही भनेको छ, सम्पूर्ण अधिकारसहित यी कुराहरू भन, अर्थी देऊ र हप्काऊ। त्यसैले प्रिय दाजुभाइहरू, हामीले यहाँ धेरै कुरा सिक्यौँ आजको दिनमा। अनि मुख्य दुईवटा कुरा हामीले हेरेका छौँ है, कि एउटा विश्वासी चाहिँ परमेश्वरको असल सेवक चाहिँ दुईवटा कुरा गर्छ। मुख्य दुईवटा कुरा सिक्यौँ, 6वटा कुरा हामी सिक्नेछौँ। त्यसमा दुईवटा कुरा चाहिँ के थियो भने हामीले सिकेको चाहिँ
भाइहरूलाई यी कुराको सम्झना गराउँछ भनेको यी शिक्षाहरूको विषयमा सम्झना गराउँछ र साथै असल शिक्षक चाहिँ भक्तिको निम्ति साधना गर्छ।